रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बराबरको आय व्ययको विवरण प्रस्तुत। स्वास्थ्य क्षेत्रमा गत वर्षभन्दा 22 अर्ब बढी रकम विनियोजन। भौतिक पूर्वाधार तथा सडक निर्माणका लागि सरकारद्वारा उल्लेख्य बजेट छुट्याइयो। हरेक स्थानीय तहका केन्द्रलाई प्रदेश राजधानीसँग जोड्ने सरकारको योजना। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1042 पुग्यो। एकै दिन आज 156 जनामा संक्रमण पुष्टि। 51 जिल्लामा संक्रमण भेटियो। हङकङमा हुने जुनसुकै अपराधमा बेइजिङले हस्तक्षेप गर्न सक्ने गरी चिनिया कम्युनिस्ट पार्टीद्वारा सुरक्षा सम्बन्धी विधेयक पारित। र खेलकुद क्षेत्रको बजेट घट्यो। युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 36 करोड रुपियाँ मात्र रकम छुट्याइयो। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको आगामी आर्थिक वर्षको बजेट आज सार्वजनिक गरेको छ। अर्थमन्त्री युवराज खतिवड़ाले संघीय संसदमा आज आगामी आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्दै चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ रकम विनियोजन गरेको जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगत तर्फ रु 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7% रहेको छ। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड बेहोर्दा रु 5 खर्ब 24 अर्ब 50 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड ऋण जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सरकारले स्वास्थ्य आर्थिक पुनरुत्थान गर्दै विकासलाई गतिशील बनाउने, राज्यको लोक कल्याणकारी भूमिका बढाउने तथा समाजवाद उन्मुख अर्थतन्त्र निर्माणलाई बजेटको उद्देश्यका रूपमा लिएको छ। संक्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने, उपलब्ध साधन स्रोत अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने, नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोक कल्याणकारी भूमिका बढाउने र सामाजिक आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्थानशील समुन्नतवादी समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने। सरकारले स्वास्थ्य क्षेत्रको विस्तार, कोरोना भाइरसबाट थलिएका हरेक क्षेत्रको पुनरुत्थानलाई प्राथमिकतामा राखेको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। कोरोना लगायत सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न र गुणस्तरीय स्वास्थ्य सेवा सर्वसुलभ बनाउन स्वास्थ्य सेवाको दायरा विस्तार, स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति र स्वास्थ्य जनशक्ति विकास। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमबाट टुटेको उत्पादन र आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गर्दै कृषि, उद्योग, पर्यटन, निर्माण लगायत प्रभावित क्षेत्रको पुनरुत्थान, नागरिकका लागि काम र रोजगारीका अवसर, खाद्य सुरक्षा, सुरक्षित आवास, सार्वकालिक सामाजिक सुरक्षा र संरक्षण। विकासको शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा आयोजनाहरूको कार्यान्वयन, गुणस्तरीय र जीवन उपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, आधारभूत खानेपानी लगायतका सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास तथा निर्माण र संहिता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा र उत्तरदायी तथा पारदर्शी शासन व्यवस्थाको सुदृढीकरण। अर्थमन्त्री खतिवड़ाले कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि तथा आवश्यक स्वास्थ्य सामग्री र उपकरण खरिदका लागि 6 खर्ब बराबरको बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। कोरोना संक्रमण नियन्त्रण तथा उपचारका लागि तत्काल आवश्यक पर्न सक्ने औषधि, उपकरण तथा उपचार सामग्री कम हुन नदिन रु 6 अर्ब बजेट व्यवस्था गरेको छु। चिकित्सक, स्वास्थ्य कर्मी तथा प्रयोगशालामा काम गर्ने कर्मचारीका लागि व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्था सहित सेवामा उत्प्रेरित गर्न प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। कोरोना लगायत अन्य संक्रामक रोग विरुद्ध कार्यरत सबै स्वास्थ्य कर्मीलाई रु 5 लाख सम्मको निशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था गरेको छु। आगामी वर्ष
काठमाडौँ उपत्यकामा 300 शैय्याको सुविधा सम्पन्न छुट्टै सरुवा रोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शैय्याका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शैय्याको सरुवा रोग अस्पताल सञ्चालन गरिनेछ। स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। निरोगी नेपाल निर्माणको अभियान सुरु गर्ने घोषणा गर्दै सरकारले 3 वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बीमा पुग्ने गरी सबै स्थानीय तहका 40% जनसङ्ख्यालाई बीमाको दायरामा ल्याउने अर्थमन्त्री खतिवडाले जानकारी दिनुभयो। जनतालाई स्वास्थ्यको पहुँच पुर्याउन भन्दै एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था गर्ने घोषणा पनि खतिवडाले गर्नुभयो। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5 देखि 15 शैय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुसार आगामी वर्ष थप 272 अस्पताल स्थापना गर्न रु 14 अर्ब 27 करोड र साबिकका जिल्ला तथा अञ्चल अस्पतालको स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात गरिनेछ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। सरकारले साझेदारी कार्यक्रमलाई प्राथमिकतामा राख्दै संघ प्रदेश र स्थानीय तह बीचको सहकार्यलाई प्राथमिकता दिँदै वित्तीय हस्तान्तरणलाई प्राथमिकतामा राखेको जनाएको छ। सरकारले प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण भएर जाने रकमलाई यथावत राखेको समेत स्पष्ट पारेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 19 करोड र स्थानीय तहलाई रु 90 अर्ब 5 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। सरकारले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आज प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 90 अर्ब 69 करोड रकम विनियोजन गरेको उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 90 अर्ब 69 करोड पुर्याएको छु। काठमाडौँमा 300 शैय्याको सरुवा रोग अस्पतालका साथै सबै प्रदेशमा प्रादेशिक सरुवा रोग अस्पताल निर्माणका लागि पनि बजेट विनियोजन गरेको अर्थमन्त्री खतिवडाले जानकारी दिनुभयो। सरकारले सबै स्वास्थ्य कर्मीलाई 5 लाखको निशुल्क स्वास्थ्य बीमा गर्ने घोषणा पनि गरेको छ। सरकारले आगामी आर्थिक वर्षमा नेपाललाई साक्षर नेपाल घोषणा गर्ने भएको छ। आधारभूत शिक्षामा सबैको पहुँच स्थापना गर्दै मातृभाषाको शिक्षालाई मूलधारमा ल्याउने घोषणा बजेट मार्फत गरिएको हो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको विस्तार गरी कक्षा कोठा निर्माण, प्राविधिक शिक्षकहरूको व्यवस्था, शिक्षक तालिम, स्वयंसेवक शिक्षक परिचालन, विज्ञान प्रयोगशाला, सूचना प्रविधि ल्याब, खेल मैदान र खेल सामग्रीको व्यवस्था लगायतका शैक्षिक पूर्वाधार र गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा रु 6 अर्ब बजेट विनियोजन गरेको छु। कोभिड-19 को कारण पठन पाठनमा सिर्जना भएको अवरोधलाई दृष्टिगत गरी भर्चुअल कक्षा सञ्चालन, अनलाइन शिक्षा तथा टेलिभिजन एवं रेडियो मार्फत नयाँ शैक्षिक वर्षको पठन पाठन अघि बढाइनेछ। निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन 2 अर्ब 76 करोड रकम विनियोजन गरिएको छ। विश्वविद्यालय मार्फत दिइने अनुदानका लागि 17 अर्ब 43 करोड विनियोजन गरिएको मन्त्री खतिवडाले जानकारी दिनुभयो। सरकारले बजेट मार्फत सार्वजनिक मितव्ययिता अपनाउने घोषणा गरेको छ। कोरोना रोकथामका लागि अग्रपंक्तिमा खटिने चिकित्सक, सुरक्षाकर्मी लगायत बाहेक सबैको आगामी आर्थिक वर्षको भत्ता खारेज गर्ने निर्णय पनि गरेको छ। सार्वजनिक पदहरूमा अत्यावश्यक बाहेक रिक्त नयाँ नियुक्ति खारेज गर्ने निर्णय बजेट मार्फत गरिएको छ। राजस्व सङ्कलनमा आउने सङ्कुचन र सार्वजनिक खर्चमा पर्ने थप चापलाई व्यवस्थापन गर्न आगामी वर्ष प्रशासनिक खर्चमा मितव्ययिता अपनाइनेछ। कोरोना रोगको रोकथामको सन्दर्भमा पहिलो पङ्क्तिमा रहेर काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका राष्ट्र सेवक बाहेक अरूलाई प्रदान हुने प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता, बैठक भत्ता, खाना तथा खाजा खर्च, जोखिम भत्ता लगायतका सबै प्रकारका भत्ता 2077 साल साउन 1 गतेदेखि खारेज गरेको छु। सार्वजनिक संस्थान, विश्वविद्यालय समिति, बोर्ड, प्रतिष्ठान, कोष लगायतका सार्वजनिक निकायमा समेत लागू हुने गरी मितव्ययिता सम्बन्धी निर्देशिका जारी गरिनेछ। सरकारले लकडाउनका कारण बन्द हुन पुगेका उत्पादनमूलक उद्योगका विद्युत महसुलमा छुट दिने घोषणा पनि गरेको छ।
घरायसी साना विद्युत उपभोक्तालाई मासिक 10 युनिटसम्म खपत गर्नेलाई निःशुल्क, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 25% र 250 युनिटसम्म खपत गर्नेलाई 15%ले महसुल छुट दिने तथा खानेपानी र सिँचाइ उपभोक्ता समितिले तिर्नुपर्ने विद्युत शुल्क मिनाहा र विद्युत महसुलमा सहुलियत दिने व्यवस्था गरेको छु। कोभिड-19 का कारण प्रभावित उत्पादनमूलक उद्योगहरूले लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क, कृषि, घरेलु, साना मझौला, उत्पादनमूलक होटल, पर्यटन 5% सम्म ब्याजमा ऋण दिन 1 खर्बको पुनर्कर्जा कोष स्थापना गरिने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। वैदेशिक रोजगारबाट फर्किएका युवालाई रोजगारमा लगाई स्वदेशमै आत्मनिर्भर बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाखलाई रोजगार उपलब्ध गराउन सरकारले 11 अर्ब 60 करोड रुपियाँ विनियोजन गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा 75,000 युवालाई सिपयुक्त तालिम प्रदान गर्न 4 अर्ब 35 करोड रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण सबैभन्दा बढी प्रभावित बनेको पर्यटन पूर्वाधार विकासका लागि सरकारले 1 अर्ब 26 करोड रकम विनियोजन गरेको छ। पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभावलाई मध्यनजर राखी हवाई सेवा, होटल, ट्राभल, रेस्टुरेन्ट, ट्रेकिङ, पर्वतारोहण लगायतका सेवा क्षेत्रको पुनरुत्थान गर्न कर, शुल्क, ब्याज लगायतका सुविधाको व्यवस्था गरिनेछ। निर्माणाधीन तथा भएका अन्तर्राष्ट्रिय विमानस्थलहरूको निर्माण तथा स्तरोन्नतिका लागि सरकारले 19 अर्ब 42 करोड रुपियाँ छुट्याएको छ। सुरक्षित, नियमित, विश्वसनीय र सुलभ हवाई सेवाका लागि गुणस्तरीय हवाई पूर्वाधार निर्माणलाई मैले प्राथमिकता दिएको छु। अन्तर प्रदेश हवाई सम्पर्क विस्तार गर्न र अन्तर्राष्ट्रिय हवाई सेवा बढाउन बजेट छुट्याएको छु। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि रु 19 अर्ब 42 करोड बजेट विनियोजन गरेको छु। हवाई क्षेत्रमा राष्ट्रिय आवश्यकताको परिपूर्ति, विश्वव्यापी नवप्रवर्तन र प्रविधिको विकासलाई सम्बोधन गर्ने र हवाई सुरक्षा सुनिश्चित गर्ने गरी हवाई नीति तर्जुमा गरिनेछ। अनि विभिन्न शीर्षकमा सरकारले छुट्याएका बजेट सम्बन्धी समाचार बाँकी नै छन्। अहिलेलाई भने ब्रेकको पालो। महिला वर्गमा हुने ब्रेस्ट, युटरस, ओभरी, सर्भिक्स जस्ता क्यान्सर र अरू घातक रोगको जोखिम बढ्दै गएको छ। यसले हामीलाई शारीरिक तथा मानसिक असर मात्र नभई हाम्रो परिवारमाथि ठूलो आर्थिक प्रभाव पनि पार्न सक्दछ। यस्ता अवस्थाबाट बच्नको लागि हामीले स्वास्थ्यमा खास ध्यान दिई नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुका साथै यस्ता घातक रोग विरुद्ध मिल्ने बीमा योजना लिनुपर्छ। यो सबै कुरा ध्यानमा राखी मेट लाइफले ल्याएको छ लाइफ केयर, महिला सम्बन्धित 10 घातक रोगहरू विरुद्ध रक्षा वरण र आर्थिक सुरक्षा सहितको जीवन बीमा। थप जानकारीको लागि एलसी टाइप गरी 32288 मा SMS पठाउनुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। सानीमा लाइफ प्रस्तुत गर्दछ रु 70 ग्यारेन्टी बोनसका साथ सानीमा जीवनश्री बीमा योजना। सानीमा लाइफ इन्सुरेन्स, निश्चिन्त भव। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोरोना महामारीका कारण कमजोर बनेको मुलुकको अर्थतन्त्र उकास्न सरकारले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। कृषिमा क्रान्तिका लागि कृषि भूमिको अधिकतम उपयोग गर्न प्रोत्साहित गर्ने कार्यक्रम बजेटमा समावेश छ। आगामी वर्ष दूध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई पुनर्संरचना गर्दै स्थानीय सम्भावनाका आधारमा एक स्थानीय तहमा एक उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा एक कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि रु 3 अर्ब 22 करोड बजेट छुट्याएको छु। त्यस्तै रासायनिक मलको अनुदानका लागि 11 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। मुलुकभर 200 खाद्य भण्डारण केन्द्र निर्माणका लागि 1 अर्ब विनियोजन गरेको सरकारले प्राङ्गारिक मल प्रयोगमा प्रोत्साहन गर्ने जनाएको छ। सरकारले हालको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिने भएको छ। सामाजिक सुरक्षा भत्ताका लागि 67 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि 1 अर्ब 14 करोड रुपैयाँ विनियोजन भएको छ। निर्माणाधीन सबै खानेपानी आयोजनाहरू सम्पन्न गरी आगामी वर्षसम्म 94% जनसङ्ख्यामा खानेपानीको सुविधा पुर्याउने सरकारले घोषणा गरेको छ। त्यस्तै मेलम्ची आयोजना यही वर्षभित्र सक्ने गरी बाँकी कार्य सम्पन्न गर्न का लागि 5 अर्ब 5
40 करोड रुपैयाँ विनियोजन गरिएको छ। साथै ढल निकासका लागि 5 अर्ब रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। सरकारले भौतिक पूर्वाधारको निर्माणका पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै बजेट विनियोजन गरेको छ। शहरी विकास मन्त्रालय अन्तर्गत 37 अर्ब 80 करोड र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 1 खर्ब 38 अर्ब 80 करोड रुपैयाँ विनियोजन गरिएको छ। सहज आवागमन, आन्तरिक आर्थिक गतिविधि विस्तार, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय व्यापार सहजीकरण गर्न र सुविधायुक्त र सुरक्षित सडक पूर्वाधार निर्माणमा जोड दिएको छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आबद्धता बढाउन हरेक प्रदेशमा कम्तीमा 2 राष्ट्रिय राजमार्ग पुग्ने गरी सडक निर्माण अघि बढाइनेछ। रणनीतिक महत्त्वका निर्माणाधीन सडक छिटो सम्पन्न गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिइनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यक्रम सञ्चालन गर्न रु 1 खर्ब 38 अर्ब 80 करोड विनियोजन गरेको छु। 250 नयाँ पुलसँगै यसअघि निर्माणाधीन 300 पुलको निर्माण सम्पन्न गर्ने सरकारले जनाएको छ। त्यसका लागि 10 अर्ब 51 करोड रुपैयाँ विनियोजन गरिएको छ। विभिन्न स्थानमा रेलमार्ग निर्माण र अध्ययनका लागि 8 अर्ब 66 करोड छुट्याइएको छ। कोलेखानी सुरुङ मार्गका लागि 6 अर्ब 42 करोड, कान्तिपथ र सूर्य विनायक धुलीखेल सडकका लागि 1 अर्ब 20 करोड, काठमाडौँ तराई फास्ट ट्र्याकका लागि 8 अर्ब 93 करोड र हुलाकी राजमार्गका लागि 7 अर्ब 51 करोड रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै मदन भण्डारी राजमार्गका लागि 3 अर्ब 8 करोड रुपैयाँ छुट्याइएको छ। मध्य पहाडी लोकमार्गका लागि 8 अर्ब 37 करोड रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। सरकारले सबै स्थानीय तहका केन्द्रलाई प्रदेश राजधानीसँग जोड्ने गरी आगामी वर्षबाट सडक निर्माणको कार्यक्रम सुरु गर्ने घोषणा पनि गरेको छ। प्रदेश र स्थानीय तहबीचको अन्तरआबद्धता सुदृढ गर्न सबै स्थानीय तहका केन्द्रलाई क्रमशः कालोपत्रे सडकद्वारा प्रदेश राजधानीसँग जोड्ने गरी आगामी वर्ष सडक निर्माण सुरु गरिनेछ। प्रदेश तथा स्थानीय तहको सहलगानीमा आयोजना सुरु गर्न रु 5 अर्ब विनियोजन गरेको छु। सबै स्थानीय तह तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा साधन स्रोतको वितरण समन्वयिक तुल्याउन एक निर्वाचन क्षेत्र एक समेत लागू हुने गरी मितव्ययता सम्बन्धी निर्देशिका जारी गरिनेछ। सरकारले लकडाउनका कारण बन्द हुन पुगेका उत्पादनमूलक उद्योगका विद्युत महसुलमा छुट दिने घोषणा पनि गरेको छ। घरायसी साना विद्युत उपभोक्तालाई मासिक 10 युनिटसम्म खपत गर्नेलाई निःशुल्क, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 25% र 250 युनिटसम्म खपत गर्नेलाई 15%ले महसुल छुट दिने तथा खानेपानी र सिँचाइ उपभोक्ता समितिले तिर्नुपर्ने विद्युत शुल्क मिना र विद्युत महसुलमा सहुलियत दिने व्यवस्था गरेको छु। कोभिड-19 का कारण प्रभावित उत्पादनमूलक उद्योगहरूले लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क, कृषि, घरेलु, साना मझौला, उत्पादनमूलक होटल, पर्यटन 5% सम्म ब्याजमा ऋण दिन 1 खर्बको पुनर्कर्जा कोष स्थापना गरिने अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। वैदेशिक रोजगारबाट फर्किएका युवालाई रोजगारमा लगाई स्वदेशमै आत्मनिर्भर बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाखलाई रोजगार उपलब्ध गराउन सरकारले 11 अर्ब 60 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै आगामी आर्थिक वर्षमा 75,000 युवालाई सिपयुक्त तालिम प्रदान गर्न 4 अर्ब 35 करोड रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। कोरोना संक्रमणका कारण सबैभन्दा बढी प्रभावित बनेको पर्यटन पूर्वाधार विकासका लागि सरकारले 1 अर्ब 26 करोड रकम विनियोजन गरेको छ। पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभावलाई मध्यनजर राखी हवाई सेवा, होटल, ट्राभल, रेस्टुरेन्ट, ट्रेकिङ, पर्वतारोहण लगायतका सेवा क्षेत्रको पुनरुत्थान गर्न कर, शुल्क, ब्याज लगायतका सुविधाको व्यवस्था गरिनेछ। निर्माणाधीन तथा भएका अन्तर्राष्ट्रिय विमानस्थलहरूको निर्माण तथा स्तरोन्नतिका लागि सरकारले 19 अर्ब 42 करोड रुपैयाँ छुट्याएको छ। सुरक्षित, नियमित, विश्वसनीय र सुलभ हवाई सेवाका लागि गुणस्तरीय हवाई पूर्वाधार निर्माणलाई मैले प्राथमिकता दिएको छु। अन्तर्प्रदेश हवाई सम्पर्क विस्तार गर्न र अन्तर्राष्ट्रिय हवाई सेवा बढाउन बजेट छुट्याएको छु। अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि रु 19 अर्ब 42 करोड बजेट विनियोजन गरेको छु। हवाई क्षेत्रमा राष्ट्रिय आवश्यकताको परिपूर्ति, विश्वव्यापी नवप्रवर्तन र प्रविधिको विकासलाई सम्बोधन गर्ने र हवाई सुरक्षा सुनिश्चित गर्ने गरी हवाई नीति तर्जुमा गरिनेछ। अनि विभिन्न शीर्षकमा सरकारले छुट्याएका बजेट सम्बन्धी समाचार बाँकी नै छन्। अहिलेलाई भने ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोरोना महामारीका कारण कमजोर बनेको मुलुकको अर्थतन्त्र उकास्न सरकारले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ। कृषिमा क्रान्तिका लागि कृषि भूमिको अधिकतम उपयोग गर्न प्रोत्साहित गर्ने कार्यक्रम बजेटमा समावेश छ।
आगामी वर्ष दूध तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई पुनर्संरचना गर्दै स्थानीय सम्भावनाका आधारमा एक स्थानीय तहमा एक उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा एक कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि रु 3 अर्ब 22 करोड बजेट छुट्याएको छु। त्यस्तै रासायनिक मलको अनुदानका लागि 11 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। मुलुकभर 200 खाद्यान्न भण्डार केन्द्र निर्माणका लागि 1 अर्ब विनियोजन गरेको सरकारले प्राङ्गारिक मल प्रयोगमा प्रोत्साहन गर्ने जनाएको छ। सरकारले हालको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिने भएको छ। सामाजिक सुरक्षा भत्ताका लागि 67 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका लागि 1 अर्ब 14 करोड रुपैयाँ विनियोजन भएको छ। निर्माणाधीन सबै खानेपानी आयोजनाहरू सम्पन्न गरी आगामी वर्षसम्म 94% जनसङ्ख्यामा खानेपानीको सुविधा पुर्याउने सरकारले घोषणा गरेको छ। त्यस्तै मिलम्ची आयोजना यही वर्षभित्र सक्ने गरी बाँकी कार्य सम्पन्न गर्नका लागि 5 अर्ब 40 करोड रुपैयाँ विनियोजन गरिएको छ। साथै ढल निकासका लागि 5 अर्ब रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। सरकारले भौतिक पूर्वाधारको निर्माणका पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै बजेट विनियोजन गरेको छ। शहरी विकास मन्त्रालय अन्तर्गत 37 अर्ब 80 करोड र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 1 अर्ब 38 अर्ब 80 करोड रुपैयाँ विनियोजन गरिएको छ। सहज आवागमन, आन्तरिक आर्थिक गतिविधि विस्तार, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय व्यापार सहजीकरण गर्न र सुविधायुक्त र सुरक्षित सडक पूर्वाधार निर्माणमा जोड दिएको छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आबद्धता बढाउन हरेक प्रदेशमा कम्तीमा 2 राष्ट्रिय राजमार्ग पुग्ने गरी सडक निर्माण अघि बढाइनेछ। रणनीतिक महत्त्वका निर्माणाधीन सडक छिटो सम्पन्न गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिइनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यक्रम सञ्चालन गर्न रु 1 अर्ब 38 अर्ब 80 करोड विनियोजन गरेको छु। 250 नयाँ पुलसँगै यसअघि निर्माणाधीन 300 पुलको निर्माण सम्पन्न गर्ने सरकारले जनाएको छ। त्यसका लागि 10 अर्ब 51 करोड रुपैयाँ विनियोजन गरिएको छ। विभिन्न स्थानमा रेलमार्ग निर्माण र अध्ययनका लागि 8 अर्ब 66 करोड छुट्याइएको छ। कोलेखानी सुरुङ मार्गका लागि 6 अर्ब 42 करोड, कान्तिपथ र सूर्य विनायक धुलीखेल सडकका लागि 1 अर्ब 20 करोड, काठमाडौँ तराई फास्ट ट्र्याकका लागि 8 अर्ब 93 करोड र हुलाकी राजमार्गका लागि 7 अर्ब 51 करोड रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै मदन भण्डारी राजमार्गका लागि 3 अर्ब 8 करोड रुपैयाँ छुट्याइएको छ। मध्य पहाडी लोकमार्गका लागि 8 अर्ब 37 करोड रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री खतिवड़ाले बताउनुभयो। सरकारले सबै स्थानीय तहका केन्द्रलाई प्रदेश राजधानीसँग जोड्ने गरी आगामी वर्षबाट सडक निर्माणको कार्यक्रम सुरु गर्ने घोषणा पनि गरेको छ। प्रदेश र स्थानीय तहबीचको अन्तर आबद्धता सुदृढ गर्न सबै स्थानीय तहका केन्द्रलाई क्रमशः कालोपत्रे सडकद्वारा प्रदेश राजधानीसँग जोड्ने गरी आगामी वर्ष सडक निर्माण सुरु गरिनेछ। प्रदेश तथा स्थानीय तहको सहलगानीमा आयोजना सुरु गर्न रु 5 अर्ब विनियोजन गरेको छु। सबै स्थानीय तह तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा साधन स्रोतको वितरण समन्वयिक तुल्याउन 1 निर्वाचन क्षेत्र 1 रणनीतिक सडक, प्रत्येक निर्वाचन क्षेत्रमा विद्युत, कृषि, सिँचाइ र नदी नियन्त्रण लगायतका पूर्वाधार विकास कार्यक्रमबाट बजेट विनियोजन गर्ने व्यवस्था मिलाई सबै निर्वाचन क्षेत्रमा स्वास्थ्य तथा पूर्वाधार विकासका बाँकी कार्य सम्पन्न गर्न स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत रु 6 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। सरकारले चुरे संरक्षण कार्यक्रमका लागि 1 अर्ब 55 करोड रुपैयाँ विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको पुनः संरचना समेत गरिने उल्लेख गर्नुभयो। 4G सेवालाई आगामी वर्षसम्म देशव्यापी बनाउने घोषणा सरकारले गरेको छ। सबै प्रदेशमा संचारग्राम बनाउने कार्यक्रमलाई निरन्तरता दिइएको छ। लोक कल्याणकारी विज्ञापन अनलाइन समाचार संस्थालाई पनि दिने सरकारले उल्लेख गरेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 1000 नागेको छ। आज एकै दिन 156 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 1042 पुगेको हो। यो संख्या एकै दिन संक्रमित हुनेको संख्या मध्ये हालसम्मकै उच्च हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार संक्रमित मध्ये 187 जना डिस्चार्ज भएका छन्। आज सोलुखुम्बु र दोलखामा संक्रमण देखिएसँगै संक्रमित जिल्लाको संख्या 51 पुगेको छ। स्वास्थ्य मन्त्रालयले गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर विकास देवकोटाले
कोरोनाका कारण 5 जनाको मृत्यु भएको जानकारी दिनुभयो। आज सबैभन्दा बढी धनुषामा 29 जनामा संक्रमण पुष्टि भएको छ। झापामा 25, रौतहटमा 20, महोत्तरीमा 17, सप्तरीमा 14, सुर्खेतमा 13, दैलेखमा 8, सर्लाहीमा 7, सिराहामा 6, स्याङ्जा र बर्दियामा समान 3 जनामा संक्रमण पुष्टि भएको छ। कैलाली र दोलखामा समान 2 तथा सोलुखुम्बु, बझाङ, मकवानपुर, बाँके, दार्चुला र नवलपरासीमा 1-1 जनामा संक्रमण पुष्टि भएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। प्रदेशगत रूपमा सबैभन्दा बढी प्रदेश 2 मा 415 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 5 मा 369, प्रदेश 1 मा 129, कर्णाली प्रदेशमा 47, बागमती प्रदेशमा 44, सुदूरपश्चिम प्रदेशमा 21 र गण्डकी प्रदेशमा 17 जना संक्रमित भएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। संक्रमित मध्ये 940 पुरुष र 102 महिला रहेको मन्त्रालयले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा गणतन्त्र स्थापना भएको 12 वर्ष पूरा भएको छ। नेपाली कंग्रेस, तत्कालीन नेकपा एमाले र सशस्त्र द्वन्द्वमा रहेको उबेलाको माओवादीले संयुक्त रूपमा गरेको 2062-63 को दोस्रो जनआन्दोलनले झण्डै 250 वर्ष लामो राज संस्था अन्त्य गर्दै गणतन्त्र स्थापनाका लागि आधार तयार पारेको थियो। 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। गणतन्त्र स्थापनाको यतिका समय भइसक्दा समेत जनअपेक्षा भने अधिकांश पूरा हुन बाँकी नै छन्। राजनीतिक व्यवस्था परिवर्तनसँगै राज्य सञ्चालनका पद्धतिमा परिवर्तनको आशा गरिन्छ। नागरिकका अपेक्षा पूरा हुन नसक्दा संघीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरेको दशक बढी भइसक्दा पनि आकांक्षाको ठेली अझै कायम छ। अमूर्त र अपारदर्शी राजनीतिक व्यवस्थाको निरन्तरताका कारण नेपाली राज्य व्यवस्थामा आएको परिवर्तनले जनआकांक्षा पूरा गर्न नसकेको राजनीतिक विश्लेषक डाक्टर उमानाथ अरियालको भनाइ छ। राजनीतिक दलहरूले जनतालाई बढी आकांक्षा पनि बढी गराइदियो। अब ड्रब्याक्समा के देखिन्छ भन्दाखेरि बढी एक्सपेक्टेसन बढाइ, तन्त्रमा जे वचनबद्ध गरिन्छ, जे नारा ल्याइन्छ, जे स्लोगान गरिन्छ, त्यो जनताको भोट पाउन अवस्था कुनै व्यवस्था विशेष परिवर्तनको लागि होइन कि आम जनताको हितको लागि, आम जनताको फाइदाको लागि, स्वार्थको लागि काम हुन पर्यो। तर त्यो अनुसार काम नगर्दाखेरि नैराश्यता आएको हो कि जस्तो लाग्छ। पात्र फरक तर उस्तै प्रवृत्तिका कारण गणतन्त्र स्थापना भए पनि संस्थागत नभएको संविधानविद विपिन अधिकारीको भनाइ छ। अहिलेका राजनीतिक दलका नेतृत्वले आफ्नो कार्यशैलीलाई परिवर्तन गर्न सके मात्रै गणतन्त्र गन्तव्यमा पुग्ने अधिकारीको तर्क छ। गणतन्त्रले जति अलमा ल्यायो यिनलाई गन्तव्यमा पुर्याएको देखिँदैन। हाम्रो केही एक्टरहरू चेन्ज भएका छन्, केही च्याप्टरहरू चेन्ज भएका छन्, तर हाम्रो प्रवृत्तिमा कुनै किसिमको फरक या रूपान्तरण देखिएको छैन। असीमित जनआकांक्षाका बीच अनुतीर्ण भएको हालको राज्य पक्षले बाँडेको असीमित सपना असफलताको महत्वपूर्ण कारण रहेको अधिकार कर्मी दमननाथ ढुङ्गानाले बताउनुभयो। भ्रष्टाचारदेखि जनता बीच नपुगेका कारण निराशाले ज्वरो गाडेको ढुङ्गानाको भनाइ छ। हाम्रो राजनीतिक दल र नेताहरू सबै सत्ताका भोका छन्, त्यो गहन कुरामा विचारै गर्दैनन्। विचारकै दरिद्रता छ नेपालमा र आचरणकै दरिद्र। यस्तो भ्रष्टाचार छ, यस्तो व्यतिथि छ, यति विधि सरकार छ, त्यसको काम चाहिँ खालि पार्टी पोस्ने, आफ्नो मान्छे पोस्ने, यो चाहिँ नि हो। जनताले चाहिँ यो परिवर्तनै पनि त्यति नचाहेको होइन। त्यो परिवर्तन पछिका अनुहारहरूले जे गरिरहेछन् त्यो नचाहेको। गणतन्त्र दिवसको अवसरमा नेपालीलाई शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र शासन प्रणाली मात्र नभई नयाँ सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति भएको बताउनुभयो। गणतन्त्र उन्नत लोकतान्त्रिक संस्कार भएको शासन प्रणाली हो। यहाँ विचारहरू बीच स्वस्थ बहस, मान्यताहरू बीच मर्यादित छलफल र असहमतिहरूको निर्वाध अभिव्यक्तिको प्रत्याभूति हुन्छ। तर घृणा, विद्वेष र विभाजन ग्राह्य हुन सक्दैन। गणतन्त्र विगतका अन्य कुनै पनि प्रणाली भन्दा शासन व्यवस्थाका हिसाबले मात्रै नभएर आचरण र व्यवहारले पनि उन्नत र परिष्कृत प्रणाली हो र हुनु पर्दछ। 2046 होस् या 62-63 को परिवर्तन, भ्रष्टाचार, अनियमितता, आफ्ना नजिककालाई काखी च्याप्ने प्रवृत्तिले नेपाली राजनीति धुमिल छ। जनताको विवेकलाई चुनौती दिने राज्यको तालाचाबी बोकेकाहरूले अमूर्त र अपारदर्शी राजनीतिक कर्मलाई परिवर्तन गर्न सके मात्रै शासन व्यवस्थाको बदलाव महसुस गर्न सकिने थियो। शासन व्यवस्थाको नाममा मात्रै आएको परिवर्तनले भन्दा पनि राज्य सञ्चालनमा आएको परिवर्तन, जनता माझ पुगेको सरकारका नेतृत्वले मात्रै जनताले गणतन्त्रको मूलमर्म महसुस गर्न पाउनेछन्। नत्र नारायण हेटीबाट एकजना राजा निकालिए पनि सिंहदरबार भित्र रहेका सयौं राजामा गणतन्त्र सीमित हुनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार।
सरकारलाई राष्ट्रियताको मुद्दामा नियतको राजनीति नगर्न चेतावनी दिँदै कांग्रेसले परिपक्व र जिम्मेवार पहल कदमी लिन आग्रह गरेको छ। आज पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको कमजोर तयारीका कारण कोरोना संक्रमण तीव्र रूपमा विस्तार भइरहेको आरोप लगाउनुभयो। उहाँले सीमा सम्बन्धी विषयमा अनुचित राजनैतिक प्रोपोगन्डाको बाटोमा सत्तापक्ष संलग्न हुनु दुःखद भएको बताउनुभयो। प्रवक्ता शर्माले भन्नुभयो, कालापानी, लिपुलेख र लिम्पिया धुरा लगायतको भूगोल नेपालको भूभाग हुन्, अत कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्छ र नेपालको निर्बाध हक ती भूभागमा कायम हुनुपर्छ भन्ने नेपाली कांग्रेसले विगतदेखि नै प्रष्ट धारणा राख्दै आएको छ। ती भूभागलाई समेटेर सरकारले सार्वजनिक गरेको नक्साका पक्षमा नेपाली कांग्रेस रहेको जानकारी सर्वदलीय बैठक मार्फत दिइसकिएको छ। यसबारे कांग्रेसले जेठ 17 गते केन्द्रीय समितिको बैठकबाट संस्थागत निर्णय गर्ने पनि प्रवक्ता शर्माले जानकारी दिनुभयो। महत्वपूर्ण राष्ट्रिय विषयमा साझा स्वामित्व बोधका साथ नेपाली कांग्रेसले केन्द्रीय समितिबाटै निर्णय गर्न खोज्दा त्यसले संसदको प्रक्रियालाई असर पर्नुपर्ने कुनै कारण नभएको शर्माले उल्लेख गर्नुभयो। एकाएक नेपाली कांग्रेसले समय मागेको झुटो अभिव्यक्ति र अर्कातर्फ कांग्रेसको अनुरोधमा संशोधन प्रस्तावलाई कार्यसूचीबाट हटाएको गोयलबस शैलीको प्रोपोगन्डाप्रति कांग्रेसले गम्भीर आपत्ति रहेको जनाएको छ। कम्युनिस्ट सरकारका केही मन्त्री र एक मुख्यमन्त्रीलाई नेपाली कांग्रेसको सहायक प्रवक्ता नबन्न पनि शर्माको चेतावनी थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। सानीमा लाइफ प्रस्तुत गर्दछ रु 70 ग्यारेन्टी बोनसका साथ सानीमा जीवनश्री बीमा योजना। सानीमा लाइफ इन्सुरेन्स निश्चिन्त भव। हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्किट। अब केही समाचार संक्षेपमा। सर्वोच्च अदालतले लकडाउनको अवधिलाई शून्य समयको परिकल्पना गर्दै लकडाउन खुलेको 30 दिनभित्र मुद्दा मामिलामा हदम्याद नलाग्ने निर्णय गरेको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले वैदेशिक रोजगारमा रहेका प्रदेशभरिका 10 लाख युवा कोरोना भाइरसको महामारीपछि घर फर्कने भएकाले उनीहरूको व्यवस्थापनका लागि संघीय सरकारसँग विशेष आर्थिक प्याकेजको माग गर्नु भएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती घटनाका थप 6 आरोपीलाई प्रहरीले आज बिहान पक्राउ गरेको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती घटनामा परेर मृत्यु हुनेको संख्या 5 पुगेको छ। आज दिउँसो भेरी नगरपालिका 4 का 18 वर्षीय सञ्जु बिकाको शव जाजरकोटको छेडागाड नगरपालिका 13 मा पर्ने भेरी तीरमा फेला परेको छ। प्रसिद्ध गीतकार रत्न शमशेर थापाको 82 वर्षको उमेरमा आज निधन भएको छ। लामो समयदेखि छाती सम्बन्धी रोगबाट पीडित थापाको काठमाडौँको नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। कञ्चनपुरको गड्डा चौकी नाकाबाट आज एकै दिन 2400 बढी नेपाली स्वदेश भित्रिएका छन्। भारतमा अलपत्र परेका नेपालीहरूका लागि नाका खुल्ला गरिएको चौथो दिन आज भित्रिएका उनीहरूलाई आफ्नो स्थानीय तहमा पठाइएको छ। भारतबाट नेपाल फर्किएकाहरूलाई राख्न समस्या भएपछि रौतहटको कटहरिया नगरपालिकामा क्वारेन्टाइन स्थापना गर्ने विषयलाई लिएर झडपुदा प्रहरीका 80 घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 12 राउन्ड हवाई फायर गरेको थियो। लकडाउनका कारण व्यापारी नआएपछि झापाका किसान आधा मूल्यमा मकै बिक्री गर्न बाध्य भएका छन्। लकडाउनले सबै क्षेत्र ठप्प र जस्तै रहेकाले त्यसको प्रभाव मूल्यमा पनि परेको हो। र प्रदेश 1 सरकारले प्रदेशसभामा हिजो प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथि आजबाट छलफल सुरु गरेको छ। बिरे काका के भयो? मकै छर्न छाडेर कान्लामा बसेर टोलाइ बस्नु भएको छ त। ज्यानलाई ठिक छैन कि क्या हो? ज्यान त ठिकै छ मार्छ, तर के हार्नु, छोराले व्यवसाय गर्छु भन्ने पैसा चाहियो भन्छ। सम्पत्तिको नाममा यही मोटरबाट नभएको सिमले खेत हो। मोटरबाट नभएको खेत धितो राखेर बैंकले ऋण दिँदैन होला। साउसँग ऋण लिने हो कि? ल हेर, यो जमानामा पनि साउबासँग चर्को ब्याजमा ऋण लिएर हुन्छ त। सिटिजन्स बैंकले तपाईहरू जस्तो कृषि योग्य जमिन भएको कृषकहरूलाई समेत ध्यानमा राखेर सिटिजन्स फास्ट ट्र्याक कर्जा ल्याएको छ, जसमा कागजात प्राप्त भएको 3 कार्यदिनभित्र रु 20 लाखसम्मको ओभरड्राफ्ट सहितको कर्जा नयाँ व्यवसाय सञ्चालन तथा कृषिको लागि प्राप्त गर्न सकिन्छ। यो सुविधा सिटिजन्स बैंकको सम्पूर्ण शाखा कार्यालयहरूबाट उपलब्ध छ। लौ गजब रहेछ। अब म पनि दौडे सिटिजन्स बैंकमा फास्ट ट्र्याक कर्जा लिन। विस्तृत जानकारीको लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड।
वैकल्पिक ऊर्जा कार्यक्रमका लागि 4 अर्ब रुपियाँ विनियोजन गरिएको छ। ग्रामीण विद्युतीकरणका लागि 4 अर्ब विनियोजन तथा विद्युत प्रसारण लाइन निर्माणका लागि सरकारले 36 अर्ब 2 करोड रुपियाँ विनियोजन गरेको हो। यो सरकारले केही बेर अघि सार्वजनिक गरिएको बजेटमा उल्लेख विषय हुन्। भूकम्पपछिको पुनर्निर्माणका लागि 55 अर्ब रुपियाँ विनियोजन गरिएको छ। 130 औद्योगिक ग्राम स्थापनाका लागि 2 अर्ब 64 करोड रुपियाँ छुट्याइएको अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। नदी नियन्त्रणका लागि 6 अर्ब 20 करोड रुपियाँ विनियोजन गरिएको छ। Time check. It's 7 p.m. कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको कम्युनिस्ट पार्टीको वार्षिक बैठकले हङकङमा समेत लागू हुने सुरक्षा सम्बन्धी विधेयक पारित गरेको छ। नयाँ कानून अनुसार अब हङकङमा हुने जुनसुकै अपराधमा पनि बेइजिङले हस्तक्षेप गर्न पाउनेछ। कानून पारित भएसँगै हङकङको स्वशासनको विशेष अधिकार समेत गुमेको विश्लेषण गरिएको छ। कानून पारित भएसँगै हङकङमा बेइजिङ विरोधी आन्दोलन चर्किएको छ। हङकङको विधानसभाले फरक कानून अगाडि बढाइरहँदा बेइजिङले सो कानून पारित गरेको हो। चीनको भूभाग भए पनि लोकतान्त्रिक कानूनी व्यवस्था रहेको हङकङले आफ्नो विशेष अधिकार गुमाएको हो। त्यसको हङकङका लोकतन्त्र पक्षधरहरूले चर्को विरोध गरिरहेका छन्। अब खेल प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्षका लागि खेलकुद क्षेत्रमा 2 अर्ब 36 करोड रकम विनियोजन गरेको छ। 9 राष्ट्रिय खेलकुद प्रतियोगितालाई मुख्य प्राथमिकतामा राख्दै सरकारले पर्वतीय खेलको विकासका लागि बजेट विनियोजन गरेको उल्लेख गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणका लागि पनि रकम विनियोजन गरिएको आज बजेट सार्वजनिक गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा अन्य क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसरको निर्माण एवं अन्य प्रादेशिक रङ्गशाला निर्माण सुरु गर्न आवश्यक रकम विनियोजन गरेको छु। सबै स्थानीय तहमा खेलग्रामको विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न राष्ट्रिय पूर्वाधार निर्माण एवं व्यवस्थापनका लागि रकम विनियोजन गरेको छु। खेलकुद पूर्वाधारको कमी भएको कर्णाली प्रदेशमा राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सञ्चालन हुन सक्ने गरी खेलकुद पूर्वाधार विकास गर्न, उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्न र थप कबड हल निर्माण गर्न बजेट व्यवस्था गरेको छु। युवा तथा खेलकुद क्षेत्रमा रु 2 अर्ब 36 करोड विनियोजन गरेको छु। राष्ट्रिय खेलकुद परिषद राखेपाले 13औं दक्षिण एसियाली खेलकुद सागमा कुनै पनि नेपाली खेलाडी डोपिङमा नपरेको जनाएको छ। सागमा पाकिस्तानी खेलाडीले प्रतिबन्धित औषधि सेवन गरेको घटना सार्वजनिक भइरहेका बेला राखेपाले कुनै पनि नेपाली खेलाडी डोपिङमा असफल नभएको स्पष्ट पारेको हो। राखेपा सदस्य सचिव रमेश कुमार सिलवालले कुनै पनि नेपाली खेलाडी डोपिङमा नपरेको स्पष्ट पार्नुभयो। 13औं दक्षिण एसियाली खेलकुद सागको डोपिङ रिपोर्ट आयोजक नेपालले सार्वजनिक नगरे पनि पाकिस्तानी एथलेट फेडरेसनका एक अधिकारीले आफ्ना 3 खेलाडी डोपिङ प्रकरणमा असफल भएको जानकारी गराएका थिए। सिलवालले आफूहरूलाई यो विषयको प्रतिवेदन प्राप्त भए पनि दोस्रो पटकको परीक्षण नगरी सार्वजनिक गर्न नमिल्ने उल्लेख गर्नुभयो। अन्य मुलुकका खेलाडीको पनि परीक्षण रिपोर्ट प्राप्त भइसकेको सिलवालको भनाइ छ। सागको एथलेटिक्सतर्फ 2 स्वर्ण र 1 काँस्य जितेका पाकिस्तानी खेलाडी डोपिङ प्रकरणमा असफल भएको पाकिस्तानी एथलेट संघका एक अधिकारीले खुलासा गरेका थिए। उनीहरूलाई अन्तर्राष्ट्रिय एन्टी डोपिङ एजेन्सी वाडाको नियमअनुसार कारबाहीको प्रक्रिया अघि बढाइने तयारी भएको छ। दोस्रो चरणको रिपोर्टमा पनि असफल भएपछि मात्र उनीहरूको पदक फिर्ता तथा अन्य कारबाहीको प्रक्रिया अघि बढ्नेछ। बजेट निर्माणको क्रममा चर्को आलोचनामा परेको मुख्यतः प्रत्यक्ष निर्वाचित सांसदले परिचालन गर्ने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमले यो वर्ष पनि निरन्तरता पाएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले सो कार्यक्रमका लागि 6 अर्ब 60 करोड रकम विनियोजन गरिएको संघीय संसदलाई जानकारी गराउनु भएको छ, जस अनुसार प्रत्येक निर्वाचन क्षेत्रलाई 4-4 करोड रुपियाँका दरले विनियोजन गरिएको छ। गत आर्थिक वर्ष सो रकम प्रत्येक निर्वाचन क्षेत्रमा 6 करोड रुपियाँ थियो। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।